सफल व्यक्तित्वका सफलताका सूत्रदेखि राजनीतिक घटनाक्रमका कुरा, प्रत्यक्ष श्रोता सहभागिता सहितको विचार उत्तेजक प्रस्तुति देव टॉक। रेडियो राजधानी 106 मेगाहर्जको कार्यक्रम डेप्थ टकमा यहाँलाई हार्दिक स्वागत छ। म शिवशक्ति आचार्य र यतिखेर प्रविधि संयोजन मार्फत मलाई साथ दिइरहनु भएको छ साथी सुजनजीले। रेडियो राजधानी 106 मेगाहर्जको कार्यक्रम डेप्थ टकमा हामीले सम्पूर्ण रूपमा निर्वाचन केन्द्रित रहेर कार्यक्रमलाई अगाडि बढाइरहेका छौँ। देश यतिखेर सम्पूर्ण रूपमा निर्वाचनमा होमिएको छ। पहिलो चरण र दोस्रो चरणका निर्वाचनका मितिहरू नजिकिँदै गर्दाखेरि उम्मेद्वारहरूको घर दैलो अभियानदेखि मतदाताहरूको बीचमा पुगेर आफ्ना चुनावी एजेन्डाहरू सुनाउने, आफ्नो भावी नीति तथा कार्यक्रमहरू राख्ने र जति सक्दो धेरै मतदाताहरूलाई आफ्नो पक्षमा तान्नका लागि होड बाजी नै चलिरहेको छ। र विशेष गरी लोकतान्त्रिक गठबन्धन र वाम गठबन्धनको देशव्यापी रूपमा एक खालको चर्चा भइरहँदाखेरि पनि अन्य दलले पनि आफ्नो अस्तित्व निर्माणका लागि यो निर्वाचनलाई चाहिँ उपयोग गरिरहेका छन्। आज हामीले यसै सन्दर्भमा कुराकानी गर्नका लागि स्टुडियोमा निम्ति आएका छौँ पछिल्लो समय निकै चर्चामा रहेको एउटा पार्टी विवेकशील साझा दलका संयोजक उज्जवल थापा यतिखेर हामीसँग प्रत्यक्ष स्टुडियोमा हुनुहुन्छ कुराकानीका लागि। म उहाँलाई स्वागत गर्छु। उज्जवलजी स्वागत छ यहाँलाई कार्यक्रममा। अब तपाईँ यो निर्वाचनका लागि काठमाडौँ क्षेत्र नम्बर 5 प्रतिनिधि सभा सदस्यका लागि दोस्रो चरणको निर्वाचनमा विवेकशील साझा पार्टीको तर्फबाट हुनुहुन्छ। तपाईँलाई पहिलो प्रश्न नै हुन त तितो लाग्ला, तपाईँ जित्नको लागि उठ्नु भएको कि चर्चाको लागि? 4 अगाडि पनि म एक कुकुर छाप लिएर उठ्दाखेरि सबैले त्यही सोधेका थिए, होइन? त्यो बेलामा सबैले जो गर्न उठ्यो कि भन्ने कुरो थियो। तर जिन्दगीमा राजनीति नगरे मान्छेले हजुर र जिन्दगीमा भोट नआएर मान्छेले त्यस बेला 1163 भोट ल्याए, जुन चाहिँ स्वतन्त्र उम्मेद्वार एकदमै ठुलो थियो। र अहिले तपाईँले हेर्नुभयो भने क्षेत्र नम्बर 5 विवेकशील साझा पार्टीको एउटा अखडा मान्छु म। कार्यालय हुँदैमा अखडा त मान्न भएन नि? होइन, तर किन मान्न सकिन्छ भन्दाखेरि यो एरियामा विवेकशील नेपाली, पहिला पूर्व विवेकशील नेपालीको धेरै कामहरू यहीँबाट भएको छ। जस्तै भूकम्पको बेलामा हामीले हामीलाई यहाँको स्थानीयले निकै नजिकबाट चिनिएको छन् हाम्रो सराहनीय कार्यको लागि। हामीलाई डाक्टर गोविन्द केसी जस्तो विवेकशील नागरिकहरूसँग भ्रष्टाचार विरुद्ध लड्दाखेरि यही एरियाबाट धेरै मान्छेले चिन्ने मौका पाएका छन्। त्यही भएर यस्तै विभिन्न समाजसेवाका कार्यहरूले गर्दाखेरि हामीले चाहिँ क्षेत्र नम्बर 5 जित्ने माहौल बनाइरहेको छ। ठिक छ, तपाईँले डाक्टर गोविन्द केसीको विषय उठान गर्नुभयो, त्यो विषयमा पनि अलिअलि सारमा हामी कुराकानी गरौँला। र विभिन्न सामाजिक कामहरू, त्यो कामको प्रकृतिको आधारमा तपाईँलाई राजनीतिक दल अथवा एनजिओ आइएनजिओको जुन खालका आरोपहरू पनि लगाइन्छ त्यो विषयमा पनि हामी तपाईँबाट स्पष्ट हुने मौका पाउँला। त्योभन्दा अगाडि चुनावको विषयमा केन्द्रित रहँदा तपाईँले भन्नुभयो हाम्रो अखडा हो काठमाडौँ क्षेत्र नम्बर 5। यसो भनिरहँदाखेरि यो हेभी वेट भन्ने चलन छ कि मिडियामा, खास गरी कस्ता उम्मेदवारहरू तपाईँसँग प्रत्यक्ष प्रतिस्पर्धाका लागि हुनुहुन्छ त्यसलाई पनि तपाईँले पक्कै हेरेर बुझेर नै सायद तपाईँले एउटा सुझुर बुझ्न रेडी गरेर उम्मेदवारी दिनुभएको होला। नेकपा एमालेका महासचिव ईश्वर पोखरेल जसले 2 हारिसक्नुभयो यही क्षेत्रबाट, अर्कोचोटि हार्नु पनि ह्याट्रिक, त्यहाँ अर्का निवर्तमान मात्रै परराष्ट्र मन्त्री हुनुहुन्छ, उहाँ पनि आउनु भएको छ। त्यो बिचमा उज्जवल थापाले यी हेभी वेटहरूलाई हराएर चुनाव जित्छु भने आँट गर्नुभयो कि अलिकति पत्याउने ढङ्गबाट भनिदिनुहोस् न। अब म के भन्छु भन्दाखेरि ईश्वरजीलाई 2 नेपाल काठमाडौँ 5 जनताले हराएर पठाएका हुन्, होइन? र प्रकाशन मतजी त यो पहिलोपटक उहाँ नुवाकोटमा आफ्नो बेस हो, तर अहिले आएर अचम्म तरिकाले उहाँले काठमाडौँमा लड्दै हुनुहुन्छ। म यही काठमाडौँमा जन्मे हुर्केको, यही एरियामा क्षेत्र नम्बर 5 हुर्केको र यही एरियामा बुढानीगण्ड स्कुल पढेको र यही एरियामा आइटीको उद्यम गरेर यहाँ गरिखाने माहौल बनाएको मान्छे। त्यसमाथि पनि तपाईँले यो स्थानीय निर्वाचनको अहिले नतिजा हेर्नुभयो भने रन्जु दर्शना र किशोर थापाको भोट जोड्नुभयो भने यो यहाँको यहाँ यो क्षेत्र नम्बर 5 2, 3, 4, 5 वडा पर्छ क्या। त्यसमा हेऱ्यो भने हाम्रो टक्कर त्यो बेलाको एमालेको जति थियो, तर अहिले उहाँहरूको पनि स्थिति खस्किँदो किन छ भन्दाखेरि काठमाडौँको मेयरको जुन किसिमको भनौँ न पर्फर्मेन्स छ, त्यसले गर्दाखेरि मान्छेहरू अहिले म घरको दैलोमा जाँदाखेरि यति रिसाएका छन्, यति सराप छन् कि मैले त्यसबाट के बुझ्छु भन्दाखेरि अब काठमाडौँ 5 नागरिकहरूले चाहिँ
यसपाल चाहिँ विवेकशील निर्णय लिनेछ। तर निर्वाचनको माहौलमा आम रूपमा के भनिन्छ भने जुन एउटा माहौल र वेङ्गले पनि मतदाताको साइकोलोजीमा धेरै हदसम्म प्रभाव पार्छ भनिन्छ। तपाईँको घरदैलो अभियानलाई हामीले नजिकबाट हेरिरहँदा अरू उम्मेद्वारहरू जति तामझामका साथ घरदैलोमा गइरहनु भएको छ, त्यो स्पिरिट, त्यो माहौल अलिकति उज्जवल थापाको पक्षमा कम हो कि भनेर हामीले अनुमान गर्यौँ भने गलत हुन्छ। म त के भन्छु भन्दाखेरि, हामी जुन ठाउँहरूमा पुगिरहेछौँ, हामी टोखाको विकट ठाउँमा पनि पुगेका छौँ, धापासीको विकट ठाउँहरूमा पुगेका छौँ, यहाँ जुन एरियामाहरूमा पुगिरहेको छौँ, त्यहाँ कुनै पनि अहिलेका भनिएका पुराना पार्टीहरूका उम्मेद्वार पुग्नै सकेका छैन। भनेपछि हामी त पहिलो हामी उहाँहरूको कुरा सुन्न पुगिसकेका छौँ जहाँ अहिलेका पुराना पार्टीका उम्मेद्वारहरू कोही पनि पुग्न सकेका छैन। त्यसबाट पनि थाहा हुन्छ कि उहाँहरू जनता फेस गर्न तयार हुनुहुन्न, र म आफ्नो इमान्दारी र आफ्नो निष्ठाको राजनीतिबाट जनतालाई फेस गर्न तयार छु। अब काठमाडौँ पाँचकै सन्दर्भमा केन्द्रित रहेर कुराकानी गरौँ। तपाईँले भन्नुभयो विवेकशीलको अखडा, हामीले जति पनि सामाजिक कामहरू गर्यौँ यही क्षेत्रलाई बढी प्राथमिकता राखेर गरेका छौँ भन्ने दृष्टान्तहरू तपाईँले भनिहाल्नुभयो। अलिकति सारमा कुराकानी गरौँ, ठ्याक्कै काठमाडौँ पाँचका लागि तपाईँ नै निर्विकल्प उम्मेद्वार हो, हुन त अरू दुईजना उम्मेद्वार पनि त्यत्तिकै सशक्त हुनुहुन्छ, तपाईँले त्यो कुरा स्वीकार्नुपर्ने हुन्छ। उज्जवल थापा चाहिँ त्योभन्दा पनि बेटर उम्मेद्वार हो भने तपाईँसँग केही आधार चाहिँ तपाईँ मतदातामा गइरहनु भएको होला नि, हामी पनि पाँच नम्बर क्षेत्रमै परेको कारणले यसमा अलिकति बढी केन्द्रित रहेर कुरा। अब काठमाडौँ पाँचका नागरिकहरूले यो नीति र ऊ नीतिमा विश्वास गर्ने भन्दा पनि उहाँहरूको नियत र उम्मेद्वारको नियतको हिसाबमा उहाँहरूले जज गर्नुहुनेछ। र मलाई लाग्छ कि जस्तै मेरो प्रतिद्वन्दी ईश्वर पोखरेल हुनुहुन्छ, उहाँ जुन चिकित्सा शिक्षा ऐन बनिरहेको बेलामा, जुन 3 करोड नेपालीको स्वास्थ्यको बेलामा उहाँ किन विपक्षमा हुनुहुन्थ्यो? काठमाडौँ पाँचका नागरिकहरूले सोध्नेछन्, किनकि टिचिङ हस्पिटलदेखि लिएर ठुल्ठुलो अस्पताल यही एरियामा पर्छन्। त्यस्तै गरी प्रकाशन मतहरू किन बोल्नु भएन त्यसको इस्युमा? त्यही भएर उहाँ काठमाडौँ पाँचका नागरिकहरूले हाम्रो उम्मेद्वारको नीतिभन्दा नि नियत हेरेर यसपल्ट सुन्नेछन्। र त्यसमा चाहिँ म ढुक्कसम्म भन्न सक्छु कि मैले बोलेर होइन कि गरेरै भ्रष्टाचारको विरुद्धमा होस् वा भूकम्पमा 30 मिनटमा टिचिङ अस्पताल पुगेर समाजसेवा गर्ने काममा होस्, त्यो उदाहरणहरू गरेर देखाएको छु। त्यही भएर काठमाडौँ पाँचले त्यही सही नियत भएको नेतृत्वले नै चुन्नेछन्। अब मानौ तपाईँले काठमाडौँ क्षेत्र नम्बर 5 चुनाव जित्नुभयो, मैले जितिसके पछाडिको फरकको कुराकानी गर्दैछु, र ईश्वर पोखरेललाई अस्ति मात्र एमालेको पार्टी अध्यक्षले एउटा कार्यक्रममा भावी प्रधानमन्त्रीको रूपमा चित्रित गराउनुभयो, र अस्ति मात्र ईश्वर पोखरेलले एउटा कार्यक्रममा भन्नुभएको थियो, मैले 2 चोटि हारेँ र जनताले सजाय पाएर, मैले मात्र सजाय पाइनँ जनताले पनि सजाय पाएँ, अर्थात् ईश्वर पोखरेलले जितेको भए जे हुन्थ्यो त्यो यो क्षेत्रमा हुन पाएन भनेको एउटा राष्ट्रिय व्यक्तित्वको हिसाबमा तपाईँहरूको पार्टीको सबभन्दा ठुलो उद्देश्य भनेको राष्ट्रिय पार्टी भन्ने, मिनिमम पनि एउटा सिट जित्ने र 3 लाख भोट हो। तपाईँले भोलि जितेर गइसके पछाडि पनि त्यस्तो धेरै फरक, जति ईश्वर पोखरेलले जित्दा होला अथवा जति रामशरण प्रकाशरण महतले यो क्षेत्रमा जित्दा होला, उज्जवल थापाले जित्दाखेरि यहाँको नागरिकले लाई पर्ने फरक चाहिँ के हो र? तपाईँले जितेको भन्दा एउटा राष्ट्रिय व्यक्तित्वको हिसाबमा पनि उहाँले जित्दा बढी लाभ त यहाँको जनताले लिन सक्लान्, त्यसरी यो मतदाताले नसोच्लान् र? मेरो विचारमा मतदाताले चाहिँ राम्रै सोच्छन्। राम्ररी के सोच्छन् भन्दाखेरि, ईश्वर पोखरेलजीहरू जस्तो होइन धेरै पटक महासचिव भएर उहाँले अहिलेसम्म किन माफियालाई संरक्षण गरेर राख्नुभयो, त्यो कुरा उहाँले स्पष्ट भन्नुपर्छ। राष्ट्रिय व्यक्तित्व भनेको कुनै पार्टीको ठुलो पोजिसनमा बसेर मात्र होइन, म पनि मेरो पार्टीको संयोजक हो, त्यसको आधारमा होइन कि उसको बोली भन्दा पनि उसले गरेर के देखाएको छ, त्यो काठमाडौँ पाँचको नागरिकले सुन्नेछन्। प्रकाश शरण महतज्यू ऊर्जा मन्त्री हुँदाखेरि लोड सेडिङ किन 18 घन्टा भइरहेको, होइन हाम्रो देशमा त बिजुली चोरिएको रहेछ भने त पछि कुलमान सिंह घुसिङ आउँदा थाहा भयो नि त, त्यो बेला उहाँहरूले स्पष्टीकरण दिनुपर्छ काठमाडौँ पाँचको नागरिकले, कुरा त्यो हो। त्यही भएर राष्ट्रिय व्यक्तित्व केलाई भन्ने केलाई नभन्ने भनेर खालि एउटा पार्टीको पोजिसनले होइन कि उहाँहरूको उहाँको नैतिकता र उहाँले गरेका कामहरूले देखाउनुपर्छ। अब तपाईँहरू यसै चुनावमा लागिरहँदाखेरि हिजोको दिनमा तपाईँहरूका गतिविधिलाई समीक्षा गर्दा, खास गरी जब महाभूकम्प गयो त्यस पछाडि विवेकशील साझा पार्टीले, त्यतिखेर त तत्कालीन विवेकशील पार्टी मात्र थियो, तपाईँहरूले एक खालको आफ्नो गतिविधिलाई सायद त्यो अहिलेको चुनावलाई नै केन्द्रित गरेर पनि गतिविधि गर्नुभएको थियो होला, अन्यथा अर्थ नलागोस्, भलै समाजसेवा भयो, जनताले त्यहाँबाट राहत जुन खालको उदाहरणमा तपाईँहरूको निकै क्रियाशीलता रह्यो त्यसको हामीले मुक्त कण्ठले प्रशंसा गर्नुपर्छ। र तपाईँहरू अगाडि बढिरहँदा खास गरी अब गोविन्द केसीकै विषय तपाईँले जोड्नुभयो, विवेकशीलको चाहिँ आफ्नो छुट्टै एजेन्डा नभएको, अरूकाले उठाइदिएका एजेन्डाहरूलाई बोकेर चर्चामा आएको भन्ने कतिपयले आरोप तपाईँले लगाउँछन्, के भन्नुहुन्छ?
त्यसमा त म भन्ने कुरा के भन्दाखेरि 3 करोड नेपालीलाई फाइदा हुने एजेन्डा आफ्नो नबनाउने त हुँदै हुँदैन. तर भने तपाईँहरूको आफ्नै पनि यो खालको एजेन्डा केही भएर निक्लिनु भएको भए अझै अझै बढी सान्दर्भिक हुन्थ्यो कि अलिकति बढी चाहिँ अर्काको एजेन्डामा बढी क्रियाशीलता देखेको कारणले चाहिँ राजनैतिक पार्टी भन्दा पनि गैर राजनैतिक कुनै एउटा चाहिँ एनजिओ आइएनजिओको खालको तपाईँको गतिविधि भयो कि भन्ने आम रूपमा आशंका गर्दा आशंकालाई मात्र प्रतिनिधित्व गर्छ. यो आशंका चाहिँ किन पनि म मान्दिनँ भन्दाखेरि कुनै पनि 3 करोड नेपाली जुन गरिब होइन विकटमा भएका नेपालीहरूको एजेन्डालाई आत्मसात गर्नु नै एउटा विवेकशील नेतृत्वको एउटा खुबी हो. जोसुकैले उठाओस् होइन, कुनै पनि एजेन्डा आफैले सुरु गर्नुपर्छ भन्ने छैन नि. होइन, हामीले आफैले सुरु गरेका नि विभिन्न एजेन्डाहरू छन्, जस्तै उद्यमशीलता. कुनै पनि अहिले हेर्नुहोस्, कुनै पनि पार्टीले उद्यमशील समाजको परिकल्पना गर्नै सकेको छैन. होइन, खालि उद्यमीहरूलाई बरु उल्टो सामन्ती होइन उल्टो गरिखाने मान्छेलाई भगाउने मन परिस्थिति ल्याएका छन्. होइन, हामी नेपाल बन्दको विरुद्ध लागेका छौँ. अहिले काठमाडौँमा बन्दै हुँदैन. हामी 5-6 वर्ष अगाडिदेखि काठमाडौँमा बन्द हुने माहौल बनाउनेलाई हामीले विरोध गरेर सडकमै उत्रेका पनि छौँ. भनेपछि हामीले गरेका उदाहरणीय कामहरू कति थाहा नभएका होला. तर तपाईँले के थाहा पाउन सक्नुहुन्छ भने हामीले आफैले पनि उद्यमशील वातावरण बनाउने एउटा माहौल बनाउँदैछौँ, जुन चाहिँ बोलेर होइन हामीले गरेर देखाउँदैछौँ. त्यही भएर हामीले तपाईँको हाम्रो कार्यालयहरूमा जानुभयो भने गोलमेडा ट्रेनिङदेखि लिएर गोलमेडा खेतीको आइटीको ट्रेनिङदेखि एकदम. अब तपाईँको जुन एउटा उन्नत समाजको परिकल्पनामा चेतनशील विवेकी नागरिकहरू जो सुविवेकले आफ्नो मताधिकारको प्रयोग गर्ने अवस्था थियो भने सायद तपाईँका विचारहरू अलिकति बढी प्रभावकारी पनि हुन सक्थ्यो होला. तर आम रूपमा हाम्रो अहिले नेपाली मतदाताको चेतना स्तर कहाँ छ? तपाईँहरूले उठान गर्नुभएको विषयको तादम्यता चाहिँ कता कता नमिलेको? किनभने हाम्रो एक ढङ्गको ट्रेडिसन जुन छ, जुन साइकोलोजीमा मतदाताहरूलाई हामीले प्रशिक्षित गर्दै अगाडि बढाइरहेका छौँ, त्यतिखेर तपाईँहरूको विचार त्यहाँनिर मेल खान्छ? जुन खालको एउटा उन्नत समाजको र विवेकशील र चेतनशील नागरिकको परिकल्पनामा अगाडि बढिरहनु भएको छ नि. म नेपालीहरूमा विश्वास गर्ने मान्छे, त्यही भएर 16 वर्ष अगाडि म नेपाल फर्केँ अमेरिकाबाट यही विश्वासमा. र मलाई के विश्वास छ भने नेपालीहरू, किनकि नेपालीहरू विदेशमा गएर चाहिँ विदेश बनाउन सक्छन् होइन, त्यही दुबई, त्यही आबुधाबीदेखि मलेसियामा गएर भनौँ न त्यस्तो ठाउँहरूलाई त पहिलो फर्स्ट वर्ल्ड कन्ट्री बनाउन सक्दो रहेछ नि त. भनेपछि नेपालीहरू विवेकशील छन्, तर उनीहरूले राम्रो वातावरण नपाएपछि उनीहरूलाई गलत निर्णय गर्ने बाध्य बनाइन्छ क्या. जब चोर र डनको बिचमा भनौँ न अप्सन छ भने त मान्छेले एउटा न एउटा रोज्छ नि, होइन? अब अहिले विकल्प आएको छ, अब हामी विवेकशील साझाले अहिले म मात्र होइन, काठमाडौँमा 10 जना मात्र होइन, हामीले 158 जना इमान्दार उम्मेद्वारहरू देशभरि उठाएका छौँ. भनेपछि उहाँहरूसँग विकल्प छ, र विकल्प भएपछि मलाई पूर्ण विश्वास छ कि नेपाली नागरिकहरूले विवेकशील निर्णय लिनेछन् र उनीहरूले यसपालि चाहिँ सही नियत भएको नेतृत्व चुन्नेछन्. तपाईँहरूलाई भोट हालेको खण्डमा मात्र विवेकशील निर्णय हुन्छ कि अरूलाई भोट हाले पनि विवेकशील त होला नि? उहाँहरूको पनि एजेन्डा जो अहिले हामी घोषणा पत्र पढ्छौँ भनेदेखि नराम्रो घोषणा पत्र त कसैको पनि छैन. फेरि अब देश एउटा समृद्धि र विकासको दिशातिर अगाडि बढ्नुपर्छ, राजनीतिक परिवर्तनहरू लगभग संस्थागत ढङ्गले अगाडि बढिरहेको छ भनेर दलहरू अगाडि बढिरहेको सन्दर्भमा तपाईँहरूलाई पनि अलिकति गाह्रो पर्यो कि, अथवा वैकल्पिक शक्तिको रूपमा तपाईँले अगाडि बढाइरहनु भएको छ, यो एउटा तपाईँहरूको राइजिङ हुने उपयुक्त समय पनि हुनसक्छ, तपाईँले कसरी मूल्याङ्कन गर्नुभएको छ यो विषयलाई, जुन मैले सङ्केत गरेको वाम गठबन्धन र लोकतान्त्रिक गठबन्धनको रूपमा जसरी अहिले चुनावको एक खालको रसकार अगाडि बढिरहेको छ? हेर्नुहोस्, तपाईँले यो गठबन्धनलाई जेसुकै भन्नुहोस्, मैले चाहिँ यसलाई सेटिङ भन्छु, किनकि स्थानीय निर्वाचनमा कङ्ग्रेस र माओवादी मिलेका थिए, होइन, मिल्नै नसक्ने सिद्धान्तहरूको बिचमा सेटिङ, त्यसलाई म सेटिङ भन्छु कि. र अहिले उल्टो सेटिङ्स, होइन, फेरि अर्को सेटिङ आयो नि त, होइन, कङ्ग्रेस र राप्रपा, फेरि यतापट्टि माओवादी र भनेपछि यो सेटिङ हो, यो कुनै गठबन्धन हो गठबन्धन होइन. अहिले एमाले र माओवादी त पार्टी एकतासम्मै जाने ढङ्गले अगाडि बढिरहेका छन्, त्यो वाम विचार राख्ने हिसाबमा जति कङ्ग्रेस र माओवादी मिल्दा अप्राकृतिक देखिन्थ्यो, तुलनात्मक रूपमा अलिकति प्राकृतिक त देखिएको होला यो गठबन्धन. एउटा कुरा केमा विश्वास गर्नुहोस् भने यो सबै लोकतान्त्रिक सेटिङ हो, लोकतन्त्र संस्थागत गर्न. भोलि तपाईँ अचम्म नहुनुहोस् कि उहाँहरू सबै एक ठाउँमा मिलेर फेरि एउटा लोकतान्त्रिक गठबन्धन बनायो भने यो 2-3 कुरा होइन, लुट्ने कुरामा सबै एउटै ठाउँमा आउँछ, भागबण्डा गर्छन् नि, हो कि होइन? भागबण्डाको संस्कार कहाँबाट आयो? भनेपछि मलाई त के लाग्छ भने यो देशमा अहिले उहाँहरू सत्तामा लोकतन्त्र गर्न अगाडि बढेका छन् र जनता हामी प्रतिपक्षमा छौँ, र त्यही जनताको
भावना र रिस र आकांक्षा बोकेर चाहिँ विवेकशील साझा पार्टी एउटा सशक्त प्रतिपक्ष र एउटा वाचडग बन्न चाहिँ अहिले देशमा आएको छ। अब तपाईँले भन्नुहुँदाखेरि अलिकति अगाडिको सन्दर्भमा जोड्न चाहन्छु, तपाईँले अघि भन्नुभयो म लामो समय अमेरिका बसेर अहिले नेपालमै के गर्नुपर्छ भने नेपालमा फर्केर राजनीतिक पार्टी यसरी स्थापना गरेर अगाडि बढिरहेको छु। तपाईँको अर्को संयोजक जो लामो समय मिडियामा काम गर्नुभयो, बिबिसी नेपालीको संयोजकको रूपमा काम गर्नुभयो, एक खालको आफूलाई पुगिसके पछाडि भनौँ न एउटा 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 जिन्दगीको सेटलमेन्ट भइसके पछाडि होइन अब त अलिकति नाम अलिकति चाम एक खालको अगाडि बढौँ भन्ने हिसाब त्यो साइकोलोजीले काम गरेर तपाईँहरू यो पार्टी खोलेर अगाडि बढिरहनु भएको छ भने कसैले आरोप लगायो भने गलत त अब तपाईँ गलतै भन्नुहुन्छ, कसरी डिफेन्स गर्नुहुन्छ यसलाई? पहिलो सुरु त मेरो आफ्नै होइन कुरा गरौँ, म अमेरिकाबाट नेपाल फर्केको दुईवटा लगेज लिएर फर्केँ, भनौँ दुईवटा दिन्छ नि होइन अन्तर्राष्ट्रिय फ्लाइटमा त, एउटामा मनिटर एउटामा कम्प्युटर र बिचमा मोजा र कट्टु कोचेर फर्क्या हो। भनेपछि मैले त्यही दुईवटा कुरा मात्र लिएर फर्केर आइटीको उद्यम सुरु गरेर मेरा 30 इम्प्लोइ साथीहरूले गरिखाने आफ्नै उद्यम सुरु गरे र अस्ति भर्खर एकजना साथी मलाई निर्वाचनमा भेट हेल्प गर्न आउनुभयो र उहाँले के भन्नुभयो भने दाइ तपाईँले सिकाएको कुराले म आफैले पनि 30 उद्यम गर्न सक्ने साथीहरू बनाइसकेछु। भनेपछि हामी एकजना फर्किँदाखेरि त्यसरी गरिखाने माहौल सयौँ परिवारहरू यहाँ आउँदो रहेछ, त्यो संयुक्त परिवारले दसैँ सँगै मनाउने वातावरण हुँदो रहेछ। भनेपछि त्यो पृष्ठभूमिबाट फर्केका हौँ हामीले। एउटा कुरा के बुझौँ भन्दाखेरि, यदि तपाईँले होइन विदेशमा पढेर होइन विदेशमा सिप हासिल गरेर फर्कने मान्छेलाई आरोप प्रत्यारोप गर्नुहुन्छ भने तपाईँले 50 लाख नेपालीलाई इन्सल्ट गरिराख्नु भएको छ। होइन होइन, मैले त्यो इन्सल्ट भन्दा पनि तपाईँ आइसके पछाडिको उद्देश्यको मैले कुराकानी गरेँ। तपाईँ एक खालको त्यो एउटा राजनीतिक भोग जागेर आउनुभयो कि अथवा होइन साँच्चीकै आफ्नो नाम प्रतिष्ठा चलोस् मात्र भनेर आउनुभयो अथवा साँच्चीकै देश परिवर्तनको लागि हुन्छ तपाईँ पार्टीमा अगाडि बढिरहनु भएको छ, तर आम रूपमा मान्छेको साइकोलोजीको मात्र मैले कुराकानी गर्दैछु। सो मेरो विचार आम रूपमा नेपालीहरूको साइकोलोजी के छ भन्दाखेरि अब अहिले अहिलेको मामला के छ भने उहाँहरू तपाईँलाई चाहिँ आरोप लगाउने त लगाउन पायो नि त, लामो समयसम्म अमेरिका बसेर अब त्यहाँ टन्नर कमाएर आएर चाहिँ अब आफ्नो नामको लागि एउटा चर्चाको लागि त्यो एउटा चर्चाको भोग मेटाउनको लागि यसरी यिनीहरूले पार्टी खोलिरहेका छन् भनेर मान्छेले आरोप त लगाउन पायो नि, त्यो सरकारको सुविधा त छ नि। त्यसै भएर हाम्रो म त एउटा पारदर्शी मान्छे होइन, म मजाले भन्न सक्छु होइन, मैले पुगेर अमेरिकाबाट फर्केर आएन, म त यहाँ आफूलाई भेटाउन आयो होइन, मलाई अमेरिकामा बस्नु थिएन, पढेँ वरेँ पढाइसकाएपछि एकछिन बसेर म त फर्किहालेँ 5 बसेर होइन, म यहाँ यहीँ गरिखाने माहौल बनाउँछु भनेर अगाडि बढेँ र अहिले यस्तो माहौल बनाउन खोजिरहेको छु। म मात्र बनेर पुग्दैन, यहाँ लाखौँलाई गरिखाने माहौल बनाउनलाई चाहिँ राजनीति गर्नुपर्छ। राजनीति पनि कस्तो भन्दा निष्ठाको राजनीति गर्नुपर्छ, नियत सफा भयो भने जति पनि नीतिहरू राम्रो बनाउन सकिन्छ। ठिक छ, यहाँसँग कुराकानी फेरि पनि निरन्तर रहनेछ। आदरणीय श्रोता, आज हामीसँग कुराकानीको लागि हुनुहुन्छ विवेकशील साझा दलका संयोजक उज्जवल थापा, उहाँसँग हामी कुराकानी गरिरहेका छौँ। पालो भएको छ छोटो ब्रेकको, सिधै हामी ब्रेकतिर जान्छौँ, ब्रेकसँगै उहाँसँग बाँकी कुराकानी लिएर एकैछिनमा हामी फेरि आउनेछौँ, हामीलाई सुन्दै रहनुहोला। सफल व्यक्तित्वका सफलताका सूत्रदेखि राजनीतिक घटनाक्रमका कुरा, प्रत्यक्ष श्रोता सहभागिता सहितको विचार उत्तेजक प्रस्तुति डेप टॉक। यो छोटो ब्रेकसँगै फेरि पनि स्वागत छ कार्यक्रम डेप टकमा, हामी रहिरहेका छौँ रेडियो राजधानी 100.6 मेगाहर्ज्जबाट, काठमाडौँ उपत्यका र आसपासका 22 जिल्लाहरूबाट एकैसाथ हामी रहिरहेका छौँ र कार्यक्रम डेप टकलाई सम्पूर्ण रूपमा हामीले निर्वाचन केन्द्रित गरेर अगाडि बढिरहेका छौँ र निर्वाचन केन्द्रित बहसलाई नै हामीले नियमित रूपमा अगाडि बढाउने क्रममा आज हामीसँग कुराकानीका लागि हुनुहुन्छ विवेकशील साझा पार्टीका संयोजक उज्जवल थापासँग। हामी निरन्तर कुराकानी गरिरहेका छौँ, उहाँलाई म फेरि पनि स्वागत गर्छु। उज्जवलजी फेरि पनि स्वागत छ यहाँलाई, नमस्ते। पहिला त तपाईँहरू दुईजना संयोजक हुनुहुन्छ, पहिला सहसंयोजक भन्नुभएको थियो कि पार्टी एकीकरण हुने बेलामा, कहिलेदेखि संयोजक हुनुभयो फेरि? होइन, हामी खास संयोजकै हौँ। पहिला चाहिँ चर्चा तपाईँहरू दुईजना सहसंयोजक भएर बाबुराम भट्टराईलाई संयोजक ल्याउन खोज्दैछन् भन्ने हल्ला पनि भयो एकताल। यो चाहिँ अब भ्रममा परे है धेरैजना, किनकि सह भन्ने बित्तिकै त्योभन्दा माथि केही हुनुपर्छ कि भन्ने थियो, त्यसलाई सजिलो पार्नलाई हामी दुवै पार्टीका संयोजक हौँ भनेर भन्दाखेरि सजिलो हुने भएर त्यो सहजीकरण पनि तपाईँले गर्नुभयो। तपाईँहरूको अलिकति यो निर्वाचनको प्रसार प्रसार हेर्दाखेरि पनि घर दैलोमा त तपाईँहरू गइरहनु भएको छ, अलिकति बढी फेसबुकमा ट्विटरमा अथवा सामाजिक सञ्जालहरूको प्रयोग गर्नुभएको छ, अन्त यो त आधुनिक
आधुनिक प्रविधिको विकाससँगै त्यो गर्नु एउटा अपरिहार्यता पनि हो र तपाईँलाई नै धेरैले कवि पनि गरिरहेका छन् अहिले, एउटा सहयोगी कुरा हो. अलिकति बढी तपाईँका फलोवर्सहरू नेपालभन्दा बाहिर जो चाहिँ जसले तपाईँलाई सपोर्ट गरिरहेछन् सशर्ती हेर्दाखेरि उनीहरूले त भोटै हाल्न पाउने अवस्था छैन छैन, अनि यो उहाँहरूको राइटको लागि पनि तपाईँहरू के गरिदिनुहुन्छ? अवश्य अवश्य, हाम्रो लागि यो किन दुःखको विषय हो भने लोकतन्त्रमा सबै नागरिकले भोट हाल्ने मौका पाउनुपर्छ र आफ्नो नेतृत्व चुन्ने मौका पाउनुपर्छ. तर विडम्बनाको विषय हाम्रो देश 21औं शताब्दीमा अझै पुग्न किन सकेको छैन भन्दाखेरि 3 मा 1 भोटर लगभग होइन, किनकि 50 लाख नेपाली 50 लाख भोटरहरू त बाहिर छन् अहिले विदेशमा, होइन विदेशमा काम गरिरहेछन्, विदेशमै होइन विदेशबाट हामी नेपाल धानिरहेछन् भनौँ न, तर उहाँहरूले भोट गर्ने मौका पाउनु भएन. त्यही भएर हामीले एक वर्षभन्दा अगाडिदेखि नै हामीले निर्वाचन आयोग, हामीले संसदमा विभिन्न निकायहरूमा यो भोट गर्ने माहौल बनाउनुहोस्, चाहे त्यो अहिले संसार भने टेक्नोलोजीबाट हुन्छ, हामीले एउटा मोबाइलबाट 10,000 रुपियाँ त एकअर्कालाई होइन सेयर बाँड्न चाहिँ हामी पत्याउँछौँ भने एउटा भोट किन हामीले त्यसरी दिने माहौल नबनाउने भन्ने त्यो किसिमले दबाब दिएर हामीले नोट चल्ने तर भोट नचल्ने भन्ने अभियान चलाइरहेका छौँ. हामीले इन्टरनेटमा धेरै होइन प्रेसर दियौँ, हामी सभामुखमा गएर भेट्यौँ, हामीले धेरै गर्दा गर्दै पनि यो काम हुन नसकेको छ. र हाम्रो संसदमा पुगेपछि एउटा प्राथमिकता भनेको विदेशमा रहेका स्वावलम्बी नेपालीहरूले भोट गर्ने मौका पाउनै पर्छ र आफ्नो सबल नेतृत्व चुन्न मौका पाउनै पर्छ. अब तपाईँहरूको आगामी कार्यभारकै कुराकानी गरौँ, अब आगामी योजनाहरूकै बारेमा कुराकानी गरौँ. यसपटकको तपाईँको लक्ष्य कम्तीमा राष्ट्रिय पार्टी र अर्को पटक देशको नेतृत्व नै गर्ने भन्ने महत्वाकांक्षी योजनाका साथ तपाईँहरू अगाडि बढिरहनु भएको छ. तपाईँले त सम्भव छ भनिहाल्नुहुन्छ, कति सिट जित्ने अहिलेको प्रारम्भिक एक खालको जो अब निर्वाचनमा अगाडि बढिरहँदाखेरि पनि अलिकति केही हौसला पनि प्राप्त भयो होला, के छ प्रारम्भिक यो तपाईँ अगाडि बढिरहँदाखेरि यति सिट चाहिँ प्रत्यक्षमा हामीले जित्छौँ भन्ने केही केही त्यस्तो सर्वेक्षण गर्नुभएको छ? हामीले त्यो सर्वेक्षण किन गरेका छैनौँ भन्दाखेरि त्यो त्यो धेरै गऱ्यो भने हामीले मतदातालाई नै इन्सल्ट गरेको हुन्छ कि. हामीले मतदातालाई कुनै कित्तामा राख्न चाहँदैनौँ, उहाँहरूको स्वविवेकले जसलाई भोट दिनुहुन्छ त्यसलाई भोट दिनुहुन्छ. र हाम्रो अहिलेको सबै ऊर्जा केमा छ भन्दाखेरि विवेकशील साझा पार्टीका उम्मेद्वारहरू नै सबैभन्दा उत्कृष्ट हुन्, चाहे त्यो दोलखामा हुन्, चाहे त्यो दार्चुलामा हुन् वा चाहे त्यो काठमाडौँमा हुन्, भनेपछि त्यो उत्कृष्ट ऊर्जाशील उम्मेद्वारलाई यदि मान्छेले पत्यायो भने हामीले 158 जनाले प्लानिङ त छ, बाहिर भन्न मिल्दैन किनभने तपाईँकै उम्मेद्वारहरूको मनोभावना कमजोर होला. तपाईँले एक खालको आन्तरिक रूपमा सर्वेक्षण त पक्कै गर्नुभएको छ तर त्यो मिडियामा भन्न मिल्दैन. होइन म त्यो पनि भन्दिनँ, किन भन्दाखेरि हामी एउटा आशा लिएर आएका छौँ, होइन हामी निराशा बोकेर राजनीति गर्न आएका होइन. हामी पहिले आकलन गऱ्यौँ भने मैले त अघि पनि भनिहालेँ हाम्रो भोटरहरूलाई इन्सल्ट हुन्छ र नेपाली राजनीति र नेपाली यो अहिले नेपालको रियालिटी के छ, हामी एउटा टिपिङ पोइन्टमा छौँ. टिपिङ पोइन्ट भन्छ नि यो यता पनि जान सक्छ उता पनि जान सक्छ. म चाहिँ के विश्वास गर्छु भन्दाखेरि नेपालीहरूले जुन विकास र समृद्धि चाहिरहेका छन् र आफ्नै कालमा चाहिरहेका छन् त्यसको निर्वाचन अहिले हो, होइन स्थानीय निर्वाचन भने हामीले एक ठाउँमा उठाउँदाखेरि होइन काठमाडौँ उठाउँदाखेरि त्यो जुन ऊर्जा देखियो त्यो जुन विस्फोट देखियो त्योबाट पनि के थाहा हुन्छ भने नेपालीहरू परिवर्तन चाहेका छन् र त्यो परिवर्तनको लागि उहाँहरू रेडी छन्. र मेरो विश्वास के छ भन्दाखेरि हामीले यस निर्वाचनको अब बचेको होइन 15-25 स्थानीय तहको निर्वाचनको मतपरिणामले त तपाईँलाई एक किसिमले जोस्याए पनि अवस्था यस्तोसम्म बनेछ कि तपाईँको आफ्नै निर्वाचन प्रचार सामग्री मैले हेर्दै थिएँ अस्ति मात्रै, हजुर रन्जु दर्शनाको फोटो तपाईँको निर्वाचन सामग्रीमा राखेर हिँड्नुपर्ने अवस्था होइन, उहाँको त्यो एउटा चर्चाको चुलीले पनि त्यो खालको समय एक खालको माहौल तपाईँले निर्माण गर्नुभयो. अवश्य हामीले हाम्रो उम्मेद्वारहरू साथ साथ उज्जवल थापालाई चिनाउनको लागि रन्जु दर्शनाको फोटो आउँछ, होइन म त्यहाँ त किशोरजीको किशोरजीको पनि राख्छु होइन. अहिले हाम्रै क्षेत्रमा तपाईँले सायद म बोलाउँ भन्छु कुनै दिन होइन, हाम्रो अनुसा डाक्टर अनुसा थापा हुनुहुन्छ होइन, उहाँ मगर कम्युनिटीको एउटा भनौँ सशक्त होइन पिएचडी गरेको वुमेन हुनुहुन्छ जो हाम्रो समानुपातिकको उम्मेद्वार हुनुहुन्छ. हामीसँग कयौँ त्यस्ता उत्कृष्ट उम्मेद्वारहरू छन् जसले गर्दाखेरि यो देश होइन को स्वाभिमानमा एउटा भनौँ न खुसीको माहौल ल्याउने खालका उम्मेद्वारहरू छन्, हामी नेपालीले सक्छौँ भन्ने माहौल ल्याउने उम्मेद्वारहरू छन्, त्यही भएर हामी विश्वस्त छौँ. तपाईँले भने पनि नभने पनि आम रूपमा चर्चा जुन एक खालको माहौल बनिरहेको छ नि काठमाडौँ एकलाई चाहिँ अलिकति बढी जीवन मरणको सवाल बनाएर या चाहिँ जित्नै पर्छ भन्ने ढङ्गले तपाईँ लागिरहनु भएको हो कि भन्ने चाहिँ देखिन्छ है.
त्यो किन होइन भन्दाखेरि त्यो चाहिँ म किन मान्दिनँ, हाम्रो काठमाडौँको 10 वटै क्षेत्रमा उत्कृष्ट उम्मेद्वारहरू लडिरहेका छन्। एकमा रविन्द्रजी हुनुहुन्छ होइन, मिश्रजी, दुई नम्बरमा डाक्टर सूर्यराज आचार्य पूर्वाधार विज्ञ उठिरहनु भएको छ, तिन नम्बरमा डाक्टर सुमित्र लामा उठिरहनु भएको छ जो आफै पनि एउटा जनस्वास्थ्य विज्ञ हुनुहुन्छ, चार नम्बरमा सुबुना बस्नेत उठिरहनु भएको छ जो उद्यमशीलताको विज्ञ हुनुहुन्छ, पाँच नम्बरमा म आफै उठिरहेको छु एउटा आइटी होइन विज्ञता हासिल गरेको। त्यसै गरेर यसरी काठमाडौँदेखि लिएर विभिन्न ठाउँमा हामी यति विज्ञता हासिल गरेका साथीहरू आफआफ्नो क्षेत्रमा आफआफ्नै तरिकाबाट अभियान चलाइरहेको छ। एकमा बढी आवाज होला, दुईमा अरू अलिकति भिन्न किसिमको हुन्छ, किनकि ठाउँ रविन्द्र मिश्र पूर्व पत्रकार पनि भएको कारणले पनि हुनसक्छ, मिडियाको सपोर्टको कारणले गर्दाखेरि अलिकति बढी चर्चा भएको होला। अभियसली अभियस। अब सँगै यही विषयमा एउटा पूरक प्रश्न पनि सोध्छु, एकताका विवेकशील पार्टी हुँदाखेरि त्यहाँ उज्जवल थापाको नाम हुन्छ, तपाईँहरू व्यक्तिगत चर्चा परिचर्चालाई केन्द्रमा राख्नु भएको छ छैन त्यो मलाई थाहा छैन, जति मात्रामा तपाईँको नाम, तपाईँको नेतृत्व, त्यो लिडरसिपको एक खालको चर्चा परिचर्चा हुन्थ्यो, तपाईँहरूको पार्टी एकीकरण भइसके पछाडि रविन्द्र मिश्र र उज्जवल थापा समान पदमा हुनुहुन्छ तपाईँहरू पार्टीमा, तर अलिकति बढी रविन्द्रजी हाबी हुनुभएको हो कि भन्ने आशंका आम रूपमा उठ्दैछ, के भन्नुहुन्छ? म यस्तो कुरामा विश्वास गर्ने मान्छे होइन, म थोरै बोल्छु धेरै गरेर देखाउँछु भन्ने खालको मान्छे हो, र मेरो गराइबाटै मेरा मतदाताहरू मेरो भोटरहरूले मलाई चिनेका छन् भन्ने विश्वास छ मलाई। तर पनि मान्छेको व्यक्तित्व निर्माणमा पनि यो हल्ला खल्लाले महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ भन्ने कुराको एउटा प्रमाण त तपाईँहरू नै हो, जो पार्टीलाई विशेष गरी सामाजिक सञ्जाल र प्रविधिको सदुपयोग गरेर तपाईँले एउटा उचाइ लिनु भएको छ, यसो भन्ने गर्दा तपाईँको कुरा र त्यसले अलिकति तादम्यता राख्दैन कि भन्ने प्रश्न मात्र मेरो होइन, मलाई चाहिँ के विचार लाग्छ भन्दा आफूले गरेका कुराहरू सोसल मिडिया भनौँ न सामाजिक सञ्जाल भनेको आफूले गरेका कुराहरूको एउटा इन्फर्मेसन रिले गर्ने एउटा माध्यम हो, र त्यसबाट धेरैभन्दा धेरै साथीहरूले थाहा पाउन् र त्यसबाट इन्सपायर हुन् भन्ने मेरो आफ्नो चाहिँ भनौँ व्यक्तिगत चाहना हो कि, त्यही भएर म सामाजिक सञ्जाल त्यसरी प्रयोग गर्छु ताकि यो देशमा होइन एउटा उज्जवल थापा मात्र होइन, एउटा नेतृत्व मात्र होइन कि सयौँ हजारौँ विवेकशील नेतृत्वहरू पैदा गर्नुपर्छ, किनकि तपाईँले अस्ति भर्खर स्थानीय निर्वाचन हेर्नुभयो भने 40,000 नेतृत्वहरू चुनिएर आयो नि त होइन, अब अर्को निर्वाचनमा 40,000 विवेकशील नियत भएका उम्मेद्वारहरू उठोस् र जितोस् भन्ने हाम्रो चाहना हो, र त्यसको लागि उदाहरण बन्नको लागि चाहिँ हामीले यो सामाजिक सञ्जालहरू हामी प्रयोग गरिरहेका छौँ। करिब हामी अन्तिममा पनि छौँ, फेरि एकपल्ट काठमाडौँ 5 नै हामी फर्कौँ जहाँबाट तपाईँले उम्मेदवारी दिनुभएको छ, हवस्, तपाईँको प्रतिस्पर्धीको प्रकाश मत ईश्वर पोखरेल, म त के भन्छु भने मेरो प्रतिस्पर्धी भनेको म त नेपाली नागरिकै भन्छु होइन, अब काठमाडौँ 5 नागरिकहरूमा एउटा चोइस छ, उहाँहरूले इमान्दार विकल्पलाई रोज्ने कि नरोज्ने, म त त्यति मात्र भन्छु अहिले। भनेको तपाईँको प्रतिस्पर्धा आफैसँग छ यसरी बुझौँ, कसरी चाहिँ निर्वाचन जित्ने भन्ने कुरा मात्र केन्द्रित हुनुहुन्छ, अरूको ब्याक ब्याक पनि गर्नु भएको छैन, अब समग्रमा अलिकति आफ्नोमा देशको माहौल गरौँ न, उम्मेद्वारहरू चाहिँ कसरी अर्को मान्छेको चाहिँ खेदो भन्ने, कसरी उसका कुरा चाहिँ नराम्रो देखाएर आफू राम्रो भन्ने खालको आम रूपमा होडबाजी चलिरहेको छ, त्योबाट कति टाढा छ विवेकशील? म त के भन्छु भन्दा जस्तै अस्ति भर्खर भनौँ एक हप्ता अगाडि एउटा के भन्छ हल्ला फैलायो होइन, एउटा कि उज्जवल थापा त होइन कुनै अरू पार्टीमा प्रवेश गरेछौँ, यस्तो हल्लाबाट हामी टाढा रहन चाहन्छौँ, र हामीले चाहिँ एउटा विवेकशील तरिकाबाट यो भद्र आन्दोलन हो नि त हाम्रो, त्यसरी गर्न चाहन्छौँ, तर हामी त्यो भन्दैमा आलोचना गर्दैनौँ भन्न चाहिँ मिल्दैन, किनकि कसैले नराम्रो काम गरिरहेछन् भने त्यसको कडा आलोचना गर्छौँ, त्यही भएर मैले तिनवटा प्रतिबद्धता भनेको छु अहिले कि म यो लोकतन्त्र ढालेर छोड्छु एक नम्बरमा, दोस्रो म यो उद्यमशील समाज बनाएरै छोड्छु, र तेस्रो नेपालको स्वाभिमान म फर्काएरै छोड्छु। अब तपाईँसँग कुराकानी गरिरहँदाखेरि एउटा प्रश्न जुन मैले सोधिनँ भने अन्याय हुन्छ, धेरै हाम्रो श्रोताहरूको जिज्ञासाको विषय पनि हो, अहिले जहाँ चाहिँ तपाईँले उम्मेदवारी दिनुभएको छ विशेष गरी नेपाली काङ्ग्रेस र नेकपा एमालेको प्रतिस्पर्धा भइरहँदाखेरि उहाँहरूले चाहिँ कसरी क्यालकुलेसन गर्नु हुँदो रहेछ भने अब एमाले जित्छ कि काङ्ग्रेसले जित्छ, अथवा काङ्ग्रेस अलिकति बढी हाबी भएको ठाउँमा एमालेहरूले चाहिँ खास गरी विवेकशीलले कति भोट काट्छ काङ्ग्रेसको त्यसमा भर पर्छ भनेर पनि चर्चा गर्दो रहेछन्, यसको मतलब कि तपाईँहरू कति भित्र नेकपा एमालेसँग साँठगाँठपूर्ण सम्बन्ध भएर नेपाली काङ्ग्रेसको भोट काट्नेको लागि त निर्वाचनमा होमिरहनु भएको छैन, यो मेरो प्रश्न होइन आम रूपमा उठेको प्रश्नलाई मैले प्रतिनिधित्व गर्दैछु। अब जसले विवेकशीलले भोट काटेको कारणले अर्काको जित र हार यहाँ हुँदैछ, म पहिला सुरु त जसले यो प्रश्न उठाउँछन् उहाँलाई के प्रश्न गर्न चाहन्छु भन्दाखेरि
भोट भनेको कसैको वीरता होइन, एउटा आम नागरिकले होइन सो विवेकले उसलाई जसलाई दिन मन लाग्यो उस त्यसलाई दिन्छन्। त्यस भएर हाम्रो भोट उसले काट्ने उसको भोट होइन अरूले काट्ने भन्न मिल्दैन, त्यो नागरिक माथिको एउटा के भन्छ नि बेइज्जतीको एउटा कुरा हो। त्यही भएर भोट काट्ने भन्ने कुरै हुँदैन, भोट जित्ने कुरा हो। भोट जित्नलाई मन जित्नुपर्छ र मन जित्न विवेकशील साझा तयार छ। स्थानीय तहकै निर्वाचनमा पनि तपाईँले काङ्ग्रेसको भोट काटेको कारणले विद्या सुन्दरले जित्नुभयो भन्ने चर्चा पनि चलाए। त्यो भनेको त काठमाडौँको मतदातालाई इन्सल्ट गरियो। के भनियो भन्दाखेरि उहाँहरू जन्मिने बित्तिकै कुनै पार्टीको स्लेभ हुन् भनेर भनियो, तर काठमाडौँको नागरिकले देखाइदिए कि उनीहरू कुनै पार्टीको स्लेभ होइन, उनीहरू जसलाई मन लाग्छ त्यसलाई पठाल्छन् र यस जहिले पनि इमान्दारको पक्षमा उभिन उहाँहरू अब तयार छन् भनेर चाहिँ स्थानीय निर्वाचनदेखि देखिन थालेको छ। अब तपाईँसँग कुराकानी त धेरै बाँकी थियो, अब समय पनि सकिएको छ करिब तपाईँसँग कुराकानीको लागि। अब अन्तिममा एकपटक तपाईँलाई नै भोट दिनुपर्ने कारण एकचोटि फेरि मतदातालाई सम्झाएर हामी बिदा मागौँ। मलाई भोट दिनुपर्ने आधार मैले फ्रेङ्कली के भन्छु भन्दाखेरि, अब भोटरहरूले सबैको नीतिहरू हेरिसके, अब चाहिँ नियत हेरौँ र नियतको आधारमा मैले गरेका कामहरू र मैले बोकेका निष्ठाका राजनीतिहरू हेरेर रा, अब चाहिँ इमान्दार विकल्प आएको छ काठमाडौँ पाँचमा र काठमाडौँ पाँचको मतदाताले त्यसलाई रिवार्ड गर्नेछ। हुन्छ, समय दिनुभयो, धेरै धेरै धन्यवाद छ। यहाँलाई विजयको अग्रिम शुभकामना पनि छ। तपाईँले सोचे जस्तै त्यो उन्नत र विवेकशील चेतनशील समाज निर्माणमा यहाँको महत्वपूर्ण भूमिका निर्वाह होस्। धन्यवाद, नेपालको जय होस्।